तपाईको म युनिट 15 बाट चाहिँ तपाईको फाइनान्शियल वा एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट चाहिँ सुरु गर्न गइरहेको छु है त। ओके, आज हामीले बीबीएस फर्स्ट इयरमा हेर्नुस् है। बीबीएस फर्स्ट इयरमा तपाईको अकाउन्ट्समा हेर्नुस् है। अकाउन्ट्समा तपाईको मैले एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट यो च्याप्टर चाहिँ तपाईहरुलाई पढाउन गइरहेको छु है, जसलाई चाहिँ तपाईको हामीले 12 क्लासमा चाहिँ रेशियो एनालाइसिस भनेर पढ्थ्यौं र 12 मा तपाईको कस्तो हुन्थ्यो भन्दाखेरि तपाईको नर्मली यो 5 मार्क्स को क्वेशन आउँथ्यो, तर आज हामीले यसमा चाहिँ तपाईको 5 को रेशियो पनि हुन्छ र प्लस पोइन्ट चाहिँ यसमा तपाईको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, तपाईको एडजस्टेड ट्रायल ब्यालेन्स हामी यही च्याप्टरमा पढ्नुपर्ने हुन्छ। सो पहिला म तपाईहरुलाई चाहिँ के गर्छु, रेशियो एनालाइसिस तपाईको फाइनान्शियल स्टेटमेन्ट के छ र यसको फर्मुलाहरु के हुन्छ तपाईलाई चाहिँ म सबै लेखाउन गइरहेको छु। तपाईहरु कृपया पहिला फर्मुला कपी गर्ने र तपाईले के गर्ने भन्दाखेरि यसको हल्का चाहिँ तपाईलाई म बुझाउँछु पनि के। तपाईको रेशियो एनालाइसिसमा तपाईको फाइनान्शियल स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि तपाईको कुनै पनि एसेट्स लायबिलिटीजहरुको भ्यालुलाई स्मल भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ के। लाइक कस्तो हुन्छ भन्दाखेरि तपाईले कुनै पनि कम्पनीमा 10 लाख प्रफिट गर्यो भनेर भन्नुहुन्छ है, भन्दाखेरि त्यस्तो कन्सेप्टमा के हुन्छ मान्छेहरुलाई नेगेटिभ सेन्स जान्छ के। बट कहिलेकाहीँ अब त्यसपछि मोडिफाई भएर मैले 20% कमाएँ भन्दाखेरि चेन्जेस आयो। त्यस्तै रेशियो भनेको मैले 1:2 कमाएँ, 1:1.5 कमाएँ भन्दाखेरि यो भनेको एउटा जस्ट तपाईको कुनै पनि अमाउन्टलाई कन्भर्ट गरेर एउटा सिम्पल अमाउन्टमा सिम्पल रेशियोमा जुन कन्भर्ट गर्छ द्याट इज कल्ड रेशियो एनालाइसिस के। भन्दाखेरि तपाईले अनुपात भन्नुहुन्छ नेपालीमा, यो भनेको सेम हो। सो यसको लागि के चाहिन्छ फर्मुला हेर्नुस् है, म स्टार्ट गर्न गइरहेको छु। सो फर्मुलामा तपाईको नर्मली कस्तो हुन्छ भन्दाखेरि तपाईको यो 5 मार्क्स को हुन्छ प्लस 10 मार्क्स को तपाईको जुन एक्स्ट्रा छ त्यो पनि तपाईको यसमै सोध्छ भन्दाखेरि यो च्याप्टरबाट नर्मली तपाईको लङ क्वेशन चाहिँ एक्जाममा स्योर आउँछ हेर्नुस् है। सो तपाईले के गर्ने यो चाहिँ हामीले गर्नुपर्छ। ओके, अब हामीले फर्स्ट फर्मुलामा हेर्नुस् है, करेन्ट रेशियो भनेको तपाईको करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटीज भन्दाखेरि करेन्ट एसेट्स भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईको 1 इयर भित्रमा जति पनि रिसिभेबल अमाउन्ट छ वा जसलाई हामी क्याश गर्न सक्छौं त्यसलाई चाहिँ करेन्ट एसेट्स भनिन्छ र करेन्ट लायबिलिटी भनेको 1 इयर भित्र जुन पेएबल हुन्छ, पे गर्नुपर्ने कुराहरु हुन्छ त्यसलाई चाहिँ हामी करेन्ट लायबिलिटीज भन्छौं। ओके, अब सेकेन्डमा चाहिँ तपाईको क्विक रेशियो भनेको तपाईको क्विक एसेट्स अपन करेन्ट लायबिलिटीज हेर्नुस् है। थर्डमा तपाईको इन्भेन्टरी टर्नओभर भन्दाखेरि फर्स्ट फर्मुला तपाईको सेल्स अपन इन्भेन्टरी हुन्थ्यो, हामीले 12 मा पढ्दाखेरि यो पढ्थ्यौं, तर तपाईको के हुन्छ भन्दाखेरि तपाईको ब्याचलरमा गएपछि सेल्स माइनस जीपी अपन एभरेज इन्भेन्टरी भन्छौं हामी है त, एभरेज इन्भेन्टरी। यसले चाहिँ तपाईले के गर्ने डिभाइड गर्ने र तपाईको सेल्स माइनसलाई हामीले सीओजीएस कस्ट अफ गुड्स सोल्ड अपन एभरेज इन्भेन्टरी पनि हामी भन्न सक्छौं हेर्नुस् है। अब तपाईको नेक्स्टमा डेब्टर टर्नओभर भनेको सेल्स अपन डेब्टर वा तपाईले के गर्न सक्नुहुन्छ क्रेडिट सेल्स दिएको छ भने क्रेडिट सेल्स अपन डेब्टर यो फर्मुला चाहिँ युज गर्न सक्नुहुन्छ है त। अब नर्मली के छ भन्दाखेरि तपाईको जति पनि तपाईको टर्नओभर हुन्छ नि तपाईको अब यसपछि जति पनि टर्नओभर जसरी फिक्स एसेट्स टर्नओभर हुन्छ नि तपाईले सेल्स अपन फिक्स एसेट्स, तपाईको टोटल एसेट्स टर्नओभर हुन्छ तपाईको सेल्स अपन टोटल एसेट्स
भन्दाखेरि हामीले जति पनि टर्नओभर अब यस पछाडि गर्छौँ सेल्स माथि दिने र जे सोधेको छ त्यो चाहिँ तल दिने। ओके, यो अनुसार म त्यो फर्मुलामा लेख्दिनँ, तपाईँले यसरी चाहिँ बुझ्न सक्नुहुन्छ टर्नओभरको जति पनि छ। ओके, अब 4 सम्म भयो। त्यस पछाडि तपाईँहरूलाई म अझै थप्छु 5 मा तपाईँको ग्रस प्रफिट मार्जिन। ग्रस प्रफिट मार्जिन र ग्रस प्रफिट रेसियो भनेको एउटै हो है। भन्दाखेरि यसको लागि चाहिँ ग्रस प्रफिट चाहिँ टपमा दिने र तपाईँको सेल्स चाहिँ अपन गर्ने है त इन्टु 100%। ओके, 6 मा नेट प्रफिट मार्जिन। नेट प्रफिट मार्जिन भनेको तपाईँको नेट प्रफिट अपन सेल्स, यो चाहिँ हामीले राख्ने इन्टु 100%। हेर्नुहोस् है, यति लेख्यौँ। अब 7 मा चाहिँ हाम्रो एभरेज कलेक्सन पिरियड। एभरेज कलेक्सन पिरियडको लागि के गर्ने, अकाउन्ट रिसिभेबल इन्टु 360 अपन क्रेडिट सेल्स छ भने क्रेडिट सेल्स दिनु होला, नभए सेल्स हुन्छ। र मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको छु अकाउन्ट रिसिभेबल र डेप्टर भनेको सेम हो भनेर है त। तपाईँको अकाउन्ट रिसिभेबलको ठाउँमा डेप्टर पनि हामी राख्न सक्छौँ। ओके, अब 8 मा डेप्ट इक्विटी रेसियो। डेप्ट इक्विटी रेसियो भनेको लङ टर्म डेप्ट लेख्ने अपन सेयर होल्डर इक्विटी। ओके, इन्टु 100। यो भयो डेप्ट इक्विटी। 8 सम्म पुग्यो र तपाईँलाई म अझै 2टा लेख्छु र त्यस पछाडि चाहिँ तपाईँको जुन एक्स्ट्राहरू हुन्छ त्यो चाहिँ तपाईँको पार्ट बी मा चाहिँ म सिकाउँछु। भन्दाखेरि 8वटा जति भयो र 2टामा के हुन्छ भन्दाखेरि 9 मा डेप्ट टु टोटल क्यापिटल भनेको टोटल डेप्ट अपन टोटल क्यापिटल। हेर्नुहोस् है, यो चाहिँ फर्मुला भयो डेप्टको लागि। ओके, अब तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि रिटर्न अन सेयर होल्डर इक्विटीको चाहिँ म एउटा लेखिदिन्छु है। रिटर्न अन सेयर होल्डर इक्विटी भनेको नेट प्रफिट अपन सेयर होल्डर इक्विटी इन्टु 100। भन्दाखेरि मैले 10वटा तपाईँहरूलाई फर्मुला लेखेँ र तपाईँको के हुन्छ भन्दाखेरि यो फर्मुला तपाईँहरूलाई नर्मली चाहिँ आउँछ नै र यस पछाडि पनि एउटा 2टा एक्स्ट्रा हुन्छ जुन तपाईँको पार्ट बी को हुन्छ वा तपाईँको अरू जुन हाम्रो भिडियोहरू हुन्छ त्यसमा चाहिँ आउँछ है त। ओके, यति फर्मुला भयो। अब यो फर्मुलामा अझै तपाईँहरूलाई के चाहिन्छ भन्दाखेरि म लेख्छु। हेर्नुहोस् है, तपाईँको करेन्ट एसेट्समा के जान्छ हामीलाई थाहा हुनु पर्यो। भन्दाखेरि करेन्ट एसेट्स भनेको मैले अघि भनेको थिएँ तपाईँलाई 1 इयर भित्रमा लिनुपर्ने। जसरी तपाईँको रिसिभेबलहरू डेप्टरहरू भयो, तपाईँको रिसिभेबलहरू जान्छ, तपाईँको मार्केटेबल सेक्युरिटिजहरू है त, मार्केटेबल सेक्युरिटिज। त्यस पछाडि तपाईँको क्यासहरू छ भने, त्यस पछाडि तपाईँको ब्याङ्कहरू छ भने, तपाईँको प्रिपेडहरू छ भने, तपाईँको नर्मली चाहिँ के हुन्छ भन्दाखेरि इन्भेन्ट्रीहरू छ भने, इन्भेन्ट्री तपाईँको इन्भेन्ट्रीलाई हामीले स्टक पनि भन्छौँ, यिनीहरू छ भने र तपाईँको सर्ट टर्म इन्भेस्टमेन्टहरू छ भने यसलाई चाहिँ हामी के भन्छौँ, करेन्ट एसेट्स भन्छौँ। हेर्नुहोस् है, ओके, सर्ट टर्म इन्भेस्टमेन्टहरू। अब हामीलाई चाहिन्छ के भन्दाखेरि तपाईँको अब करेन्ट लायबिलिटिजमा के जान्छ भन्दाखेरि करेन्ट लायबिलिटिजको लागि हामीलाई जति पनि 1 इयर भित्र पे गर्नुपर्ने कुरा छ। जसरी सर्ट टर्म भन्दा पनि हुन्छ, जसरी क्रेडिटर भयो, केही बिल्स पेबलहरू, अकाउन्ट्स पेबलहरू भयो, तपाईँको आउटस्ट्यान्डिङहरू भयो, केही तिर्नुपर्ने कुराहरू छ भने,
तपाईको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ड्यू पनि हामी भन्छौँ, प्रोभिजनहरू छ भने त्यो राख्छौँ र तपाईको सर्ट टर्म लोनहरू छ भने हामीहरूले त्यो पनि राख्छौँ भन्दाखेरि तपाईको मेनली करेन्ट लायबिलिटिजमा चाहिँ यति राख्नु होला है त। ठिक छ। अब हामीले यति गरिसके पछाडि तपाईको यसमा करेन्टहरुमा यति चाहिँ हाम्रो के भयो, करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटिज है त। अब तपाईले यो बुझिसके पछाडि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज बुझिसक्नु भयो है। अब हामीलाई के चाहियो, क्विक एसेट्स कसरी निक्लिन्छ के। क्विक एसेट्स भनेको जसमा प्रिपेड र इन्भेन्ट्री वा स्टक चाहिँ हुँदैन भन्दाखेरि तपाईले यसरी निकाल्न सक्नुहुन्छ। करेन्ट एसेट्स जुन छ नि त्यसमा चाहिँ हामीले इन्भेन्ट्री र माइनस प्रिपेड वा एडभान्सहरू छ भने त्यसलाई चाहिँ माइनस गर्ने र इन्भेन्ट्रीलाई हामीले अर्को नाम चाहिँ के भन्छौँ भन्दाखेरि स्टक भनेको पनि इन्भेन्ट्री नै हो है त। यसरी तपाईले गर्न सक्नुहुन्छ, क्विक रेसियो चाहिँ निकाल्न सक्नुहुन्छ। वा तपाईको जति पनि करेन्ट छ त्यसमा इन्भेन्ट्री र प्रिपेड जोड्नु भएन भने पनि त्यसलाई हामी क्विक नै भन्छौँ है त। यति कुरो भयो। र अर्को नेक्स्ट कुरो जुन लङ टर्म डेब्ट भन्छ नि, लङ टर्म डेब्टको लागि लङ टर्म डेब्ट भनेको तपाईको डिबेन्चरको अमाउन्ट हुन्छ नि त्यसलाई चाहिँ हामीले लङ टर्म भन्छौँ है त। यति भयो। र अर्को कुरा तपाईले जान्नुपर्ने के शेयर होल्डर इक्विटी चाहिँ कसरी निकाल्ने। शेयर होल्डर इक्विटी निकाल्नको लागि तपाईको हेर्नुस् है, जति पनि क्वेसनमा लायबिलिटिजतिर शेयर क्यापिटलहरू, तपाईको प्रिमियमहरू, तपाईको प्रिमियमहरू दिएको छ, प्रिफरेन्स शेयरहरू तपाईको दिन्छ, कहिलेकाहीँ प्रिफरेन्स शेयरहरू छ त्योहरू पनि जोड्ने र तपाईको पीएल अकाउन्टहरू छ त्यसलाई जोड्ने, तपाईको रिटेन अर्निङ छ त्यसलाई जोड्ने, जेनरल रिजर्भ छ त्यसलाई जोड्ने भन्दाखेरि सबैलाई जोड्ने र यसको जुन प्रिलिमिनरी छ भने तपाईले यसलाई चाहिँ घटाउनु पर्ने हुन्छ। ओके। र कहिलेकाहीँ डिस्काउन्ट अन शेयर पनि भनिन्छ, त्यो पनि छ भने चाहिँ तपाईले यसलाई घटाउनु पनि हुन्छ। र यति गर्नुभयो भने चाहिँ हाम्रो फर्मुला चाहिँ तपाईको फाइनान्शियल जुन स्टेटमेन्ट छ त्यसको चाहिँ सकिन्छ। र बाँकी जुन हुन्छ तपाईको केही कन्फ्युजनहरू छ भने त्यो पार्ट 2 मा म अझै क्लियर गर्छु है त। सो अब हामीले एउटा क्वेसन चाहिँ हामी सल्भ गर्छौं र क्वेसन चाहिँ मैले माथि हेर्नुस् है, अब भिडियो स्टार्ट हुनुभन्दा अगाडि दिएको छु है त मैले, लाइक अब चाहिँ ठ्याक्कै आउँछ। ओके। अब क्वेसनको लागि तपाईको फर्स्टमा अस्मिता ओल्ड इज गोल्डको है त। म पहिला चाहिँ दुईटा चाहिँ सर्ट क्वेसन गरिदिन्छु, 2-3 वटा चाहिँ, त्यस पछाडि चाहिँ तपाईको लङ चाहिँ म एउटा क्वेसन गर्छु है त, ध्यान दिएर हेर्नु होला। ओके। म फर्स्ट अफ अल क्वेसन तपाईको कपी गर्छु, सर्ट क्वेसन है त। ल अब हामीले क्वेसन नम्बर 1 मा तपाईको के भनिरहेछ भन्दाखेरि तपाईको अस्मिता पब्लिकेसनको तपाईले हेर्नुस् र स्टार्टिङमा 5 देखि सुरु छ भन्दाखेरि यसमा क्वेसन के भनिरहेछ भन्दाखेरि द करेन्ट लायबिलिटिज and working capital of a company are rupees 2 lakhs भनिरहेछ हेर्नुस् है and 4 lakhs and rupees 4 lakhs respectively। ओके। र रिक्वायर्डमा के भनिरहेछ भन्दाखेरि करेन्ट रेशियो फाइन्ड गर्नलाई हेर्नुस् है। भन्दाखेरि यति क्वेसन दिएको छ, हामीलाई लायबिलिटिज र वर्किङ क्यापिटल दिएको छ र तपाईलाई चाहिँ करेन्ट रेशियो निकाल भन्छ। सो यसको सल्युसन के हुन्छ भन्दाखेरि सल्युसन लेख्ने र फर्स्ट अफ अल हामीले करेन्ट रेशियोको फर्मुला लगाउने। के थियो भन्दाखेरि हामीले फर्मुलामा हेर्ने, करेन्ट रेशियो इज इक्वल्स टु
करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज। यति चाहिँ हाम्रो फर्मुला चाहिँ हेर्नुहोस् है। अब हामीसँग करेन्ट लायबिलिटिज भनेको दिएको छ 2 लाख, तर के छैन हामीसँग करेन्ट एसेट छैन, वर्किङ क्यापिटल पनि दिएको छ 4 लाख। सो हामीले के गर्छौँ, तपाईँहरूले चाहनुहुन्छ भने तपाईँले गिभन लेख्नुहोस् क्वेसनमा करेन्ट लायबिलिटिज वर्किङ क्यापिटल यति यति दिएको छ, म चाहिँ तपाईँलाई डाइरेक्ट गरिदिरहेको छु है त। सो अब वर्किङ नोटमा जाने र वर्किङ क्यापिटलको फर्मुला लगाउने। हेर्नुहोस् है, वर्किङ क्यापिटल इज इक्वल्स टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। हेर्नुहोस् है, करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिजको लगाउने। यो भनेको 4 लाख छ, करेन्ट एसेट्स छैन भन्दाखेरि करेन्ट लायबिलिटिज तपाईँको माथि हेर्नुहोस् त हामीले कति भनेको थियौँ, 2 लाख चाहिँ करेन्ट भनेको थियौँ र वर्किङ क्यापिटल भनेको यति दिएको छ भन्दाखेरि माइनसलाई साइड चेन्ज गर्दा के हुन्छ तपाईँको प्लस हुन्छ भन्दाखेरि करेन्ट एसेट्स भनेको हजुरको 6 लाख आयो, 6 लाख चाहिँ आयो। सो हामीले के गर्छौँ, करेन्ट एसेट्सको ठाउँमा 6 लाख राख्छौँ र करेन्ट लायबिलिटिज भनेको हाम्रो 2 लाख छ। सो कति आयो 3:1 भनेको हामीले रेसियो भएको भएर 3:1 जहिले दिनुपर्छ र तपाईँले 1 दिनु भएन भने 3 टाइम्स भनेर लेख्न सक्नुहुन्छ। ओके, यतिले हाम्रो भयो। हेर्नुहोस् है 5 को सक्यो। अब तपाईँको नेक्स्ट क्वेसन चाहिँ हामी गर्छौँ र नेक्स्ट क्वेसन म त्यही तपाईँको डिफ्रेन्ट टाइपको कुनै छ भने म लेख्छु है त। ओके, तपाईँको नेक्स्ट क्वेसनमा के भनिरहेछ भन्दाखेरि तपाईँको सेकेन्ड क्वेसन हेर्नुहोस् है, इफ क्विक एसेट्स ₹4 lakhs, क्लोजिङ स्टक तपाईँको ₹75,000 दिएको छ है। एन्ड तपाईँलाई के भनिरहेछ, क्लोजिङ स्टक दिएको छ, त्यस पछाडि प्रिपेड एक्सपेन्सेसहरू भनेको हाम्रो 25,000 दिएको छ र के भनिरहेछ फेरि करेन्ट लायबिलिटिजहरू पनि छ। हेर्नुहोस् है, करेन्ट लायबिलिटिजहरू तपाईँको करेन्ट लायबिलिटिज ₹2,50,000 छ है भन्दाखेरि अब हामीले रिक्वायरमा के भनिरहेछ, क्यालकुलेट द करेन्ट रेसियो। हेर्नुहोस् है भन्दाखेरि करेन्ट रेसियो यो चाहिँ निकाल भनेर भनिरहेछ। सो म पहिला के गर्छु, तपाईँहरूले सबभन्दा सुरुमा क्वेसन कपी गर्ने र के दिएको छ त्यो तपाईँले लेख्ने है त। सो गिभनमा हाम्रो हेर्नुहोस् त, गिभनमा क्विक एसेट्स दिएको छ ₹4 लाख है, क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक भनेको 75,000 दिएको छ। त्यस पछाडि तपाईँको प्रिपेड एक्सपेन्सेस दिएको छ, प्रिपेड एक्सपेन्सेस भनेको तपाईँको ₹25,000 र करेन्ट लायबिलिटिज भनेको छ, करेन्ट लायबिलिटिज भनेको तपाईँले 2,50,000 चाहिँ हाम्रो दिएको छ र निकाल्नुपर्ने भनेको के, करेन्ट रेसियो भनेको के रे निकाल। हेर्नुहोस् है, अब हामीले के गर्छौँ, गिभन लेखिसके पछाडि तपाईँको फर्स्ट अफ अल फर्मुला के को लाउँछौँ, करेन्ट रेसियोको। हेर्नुहोस् है, करेन्ट रेसियो इज इक्वल्स टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज। हेर्नुहोस् है, यही फर्मुला हो। ओके, करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज भन्दाखेरि तपाईँको हामीले क्विक निकाल्नको लागि करेन्ट एसेट्सबाट इन्भेन्ट्री र प्रिपेड हामी घटाउँछौँ भन्दाखेरि क्विक दिएको छ भने तपाईँले इन्भेन्ट्री भनेको क्लोजिङ स्टक र प्रिपेड जोड्यो भने चाहिँ तपाईँको के हुन्छ, करेन्ट आउँछ। सो तपाईँको 4 लाख प्लस 75,000 प्लस
75,000 प्लस 25,000 यो चाहिँ करेन्ट एसेट्स भयो। करेन्ट लायबिलिटिज भनेको हजुरको 2,50,000 आयो। सो यो गर्दा 475 र 5 लाख आयो। माथि हेर्नुहोस् है 5 लाख आयो र तल 250ले डिभाइड गर्दै भन्दाखेरि 2:1 तपाईँले यो पनि लेख्न सक्नुहुन्छ, नभए तपाईँले 2 टाइम्स राख्न सक्नुहुन्छ। यदि तपाईँले नर्मली दुईटा प्रोसेसले तपाईँलाई आउँछ सर्ट क्वेसनमा, तपाईँले यदि ट्राई गर्नुभयो भने 2 मार्क्सको चाहिँ सकिन्छ है। अब चाहिँ हामीहरूले म अर्को एउटा लङ क्वेसन चाहिँ तपाईँको कपी गर्छु र त्यसलाई कसरी सल्भ गर्ने तपाईँलाई सिकाउँछु है त। ओके, यसलाई म मेटेँ भन्दाखेरि तपाईँको यो चाहिँ 2 मार्क्सको थियो। तपाईँहरूलाई म अब 5 मार्क्सको कसरी गर्ने त्यो कुरालाई चाहिँ हामी बुझ्छौँ। हेर्नुहोस् है, केही गाह्रो छैन, जस्ट तपाईँले फर्मुला लाउनु पर्यो। फर्मुला लगाइसके पछाडि तपाईँको गर्न सकिन्छ। भन्दाखेरि यसमा चाहिँ क्वेसनमा चाहिँ करेन्ट रेसियो चाहिँ हामीलाई दिएको छ। हेर्नुहोस् है, करेन्ट रेसियो भनेको 2:1 कमा त्यस पछाडि हाम्रो इन्भेन्ट्री टर्नओभर दिएको छ। इन्भेन्ट्री टर्नओभर भनेको हाम्रो 2 टाइम्स छ। हेर्नुहोस् है क्वेसनमै। ओके, त्यस पछाडि इन्भेन्ट्री भनेको रुपिजमा पनि छ तपाईँको। इन्भेन्ट्री हेर्नुहोस् है, इन्भेन्ट्री भनेको तपाईँको रुपिस 2 लाख भनेर दिएको छ र तपाईँको डेप्टर पनि दिएको छ। डेप्टर भनेको 1,25,000 हेर्नुहोस् है। एन्ड तपाईँको ग्रस प्रफिट मार्जिन हेर्नुहोस् है, तपाईँको 25% र तपाईँलाई के भनिरहेछ रिक्वायर्डमा हेर्नुहोस् है। रिक्वायर्डमा हामीलाई 1 मा सेल्स अमाउन्ट निकाल भनिरहेछ। हेर्नुहोस् है, 2 मा डेप्टर टर्नओभर रेसियो निकाल रे। डेप्टर टर्नओभर रेसियो निकाल रे। 3 मा अमाउन्ट अफ ग्रस प्रफिट निकाल्नुलाई भन्यो। ओके, 4 मा तपाईँको करेन्ट लायबिलिटिज निकाल्नु भन्दैछ। ओके, त्यसपछि 5th मा क्विक रेसियो निकाल चाहिँ भनिरहेछ। यति तपाईँको चाहिँ निकाल्नुपर्ने यति क्वेसन छ र निकाल्नुपर्ने तपाईँको के छ भन्दाखेरि यति चाहिँ 5 वटा छ। ओके, हेर्छु र यसलाई सल्युसन तपाईँको क्वेसन चाहिँ यही भयो। मैले कपी गरिदिएँ र तपाईँको सबभन्दा सुरुमा चाहिँ सेल्स अमाउन्ट निकाल भनिरहेछ। हेर्नुहोस् है, तपाईँको सेल्स अमाउन्टको लागि कुनै पनि फर्मुला हुँदैन। सो सल्युसन गर्ने बेलामा सेल्स अमाउन्ट इज इक्वल्स टु तपाईँले वाट गर्ने र तपाईँले कि त टर्नओभर हुनु पर्यो। जसरी डेप्टर र डेप्टर टर्नओभर छ नि, तपाईँले त्यहाँबाट क्वेसनमा हेर्नुहोस् त, डेप्टर छ तर डेप्टर टर्नओभर छैन, तर इन्भेन्ट्री छ, इन्भेन्ट्री टर्नओभर चाहिँ छ भन्दाखेरि तपाईँले इन्भेन्ट्री टर्नओभरबाट चाहिँ तपाईँले सेल्स निकाल्न चाहिँ सक्नुहुन्छ। इन्भेन्ट्री टर्नओभर भनेको सेल्स अपन इन्भेन्ट्री। हेर्नुहोस् है, सेल्स अपन इन्भेन्ट्री। ओके, अब हामीले यसमा जिपी छ भने जिपी पनि युज गर्नुपर्छ भनेको थिएँ मैले। हेर्नुहोस् है, ल इन्भेन्ट्री टर्नओभरको लागि हाम्रो यो चाहिँ इन्भेन्ट्री टर्नओभर भनेको तपाईँको क्वेसनमा 2 टाइम्स दिएको छ। सेल्स चाहिँ हामीले निकाल्नु पर्ने छ र इन्भेन्ट्री भनेको तपाईँको 1 लाख चाहिँ दिएको छ है। ओके, अब हामीले 1 लाख चाहिँ गऱ्यौँ। अब सेल्स चाहिँ कति निकाल्ने भन्दाखेरि तपाईँको क्रस हुन्छ। हेर्नुहोस् है, 2 लाख तपाईँको भ्यालु आयो, सेल्सको भ्यालु भन्दाखेरि तपाईँको यो दिएको छ, यो निकाल्न सकिन्छ। अब डेप्टर टर्नओभर र डेप्टर दियो भने सेल्स निकाल्न सकिन्छ। सो हामीले यो फर्मुला चाहिँ सेल्स निकाल्नलाई युज गर्ने है त। इन्भेन्ट्री टर्नओभरको 2 लाख आयो है त। ओके, सेकेन्डमा तपाईँलाई रिक्वायर्डमा के भनिरहेछ भन्दाखेरि डेप्टर टर्नओभर रेसियो भन्दाखेरि सेकेन्डको लागि डेप्टर टर्नओभरको लागि डेप्टर टर्नओभर रेसियोको लागि हामीले के गर्छौँ भन्दाखेरि सेल्स अपन डेप्टर गर्छौँ। र तपाईँलाई के भनेको थिएँ मैले,
क्रेडिट सेल्स छ भने क्रेडिट सेल्स युज गर भनेको छु भन्दाखेरि तपाईँको यसमा क्रेडिट सेल्स छैन सो हामीले सेल्स निकाल्यौँ अघि 2 लाख निकाल्यौँ र तपाईँको डेप्टर क्वेसनमा कति छ त्यसले चाहिँ डिभाइड गर्ने भन्दाखेरि 1,25,000 तपाईँको चाहिँ के छ डेप्टर छ हैन त भन्दाखेरि अब हामी के गर्छौँ डिभाइड गर्छौँ ओके भन्दाखेरि 2 लाख डिभाइडेड बाई 1,25,000 हेर्नुहोस् है भन्दाखेरि 1.6 जहिले पनि तपाईँको टर्नओभरहरूको एन्सरलाई हामीले टाइम्समा राख्छौँ है ल अब थर्डमा हेर्नुहोस् त ग्रस प्रफिट निकाल भनिरहेछ अब ग्रस प्रफिटको लागि हामीले फेरि फर्मुला लगाउँछौँ कि ग्रस प्रफिट मार्जिन दिएको छ हेर्नुहोस् है भन्दाखेरि ग्रस प्रफिट मार्जिनको लागि मैले के भनेको थिएँ ग्रस प्रफिट माथि राख्ने र सेल्स चाहिँ तपाईँको तल हुन्छ अब के हुन्छ इन्टु 100 अब ग्रस प्रफिट मार्जिनको लागि क्वेसनमा चाहिँ तपाईँको 25% दिएको छ भने 25/100 यो 100 चाहिँ तपाईँले यता ल्याइदिने है त अब ग्रस प्रफिटको ठाउँमा ग्रस प्रफिट राखिदिनुस् र सेल्स भनेको हामीले 2 लाख निकाल्यौँ अब के गर्ने यस्तो केसमा योलाई डिभाइड गर्नुस् र 2 लाखसँग चाहिँ मल्टिप्लाई गरिदियो भने ग्रस प्रफिट आउँछ भन्दाखेरि 0.25 इन्टु 2 लाख दुईटालाई मल्टिप्लाई गरिदिनुस् भन्दाखेरि ₹50,000 चाहिँ तपाईँको ग्रस प्रफिट चाहिँ आउँछ है त ओके अब हामीसँग के छ करेन्ट लायबिलिटिज निकाल्नु भन्दैछ भन्दाखेरि तपाईँको ग्रस प्रफिट पनि बुझ्यौँ डेप्टर टर्नओभर पनि निकाल्यौँ अब तपाईँको करेन्ट लायबिलिटिज निकाल्नको लागि हामीसँग क्वेसनमा के छ हेर्ने हामीसँग चाहिँ करेन्ट रेसियो छ हेर्नुहोस् है फोर्थमा करेन्ट रेसियोको फर्मुला तपाईँहरूलाई थाहा छ करेन्ट रेसियो इज इक्वल्स टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज हेर्नुहोस् है अब करेन्ट लायबिलिटिजको लागि के छ तपाईँले राख्ने र रेसियो भनेको हाम्रो क्वेसनमा 2:1 दिएको छ भनेको 2/1 गरिदिने र करेन्ट एसेट्समा हेर्नुहोस् न एउटा डेप्टर दिएको छ र इन्भेन्ट्री दिएको छ भन्दाखेरि 125,000 प्लस 1 लाख 1 लाख अब सिएल हामी निकाल्ने क्रस मल्टिप्लिकेसन गर्नुहोस् 2CL इज इक्वल्स टु 2,25,000 आउँछ अब सिएललाई के गरिदिने 225,000 डिभाइडेड बाई 2 गरिदिने 1,12,500 चाहिँ तपाईँको आउँछ हेर्नुहोस् है करेन्ट लायबिलिटी चाहिँ यति चाहिँ हाम्रो छ ओके एन्सर हामीले हेरौँ एन्सरमा पनि सेम त्यस्तै छ अब लास्ट तपाईँको स्टेपमा 5 मा के भनिरहेछ भन्दाखेरि 5 मा चाहिँ हामीलाई क्विक रेसियो निकाल भनिरहेछ ओके क्विक रेसियो निकाल्नको लागि मैले तपाईहरुलाई भनेकै छु क्विक एसेट्स अपन करेन्ट लायबिलिटिज हेर्नुस् है कि त तपाईले करेन्ट हुनको लागि इन्भेन्टरी नजोड्नुस् कि त करेन्ट एसेट्स जुन 2,25,000 थियो नि त्यसमा चाहिँ इन्भेन्टरीको पैसा कति थियो 1 लाख थियो त्यो चाहिँ तपाईले के गर्दिनुस् लेस गर्दिनुस् र करेन्ट लायबिलिटिज हामीले 1,12,500 चाहिँ निकाल्यौं भन्दाखेरि को मेनली फाइनान्शियल स्टेटमेन्टमा चाहिँ तपाईले यति गर्नुभयो भने 7 मार्क्सको हामी सर्टमा पढ्यौं 2 मार्क्स र लङको 5 मार्क्स र तपाईको रेशियोको अझै जुन बाँकी पार्ट्सहरु छ फर्मुलाहरु छ तपाईको सेकेन्ड भिडियोमा चाहिँ म राख्छु ओके अहिलेलाई थ्यांक यू ओके